प्यास जति लामो भयो त्यो मेटिदाको आनन्द पनि त्यति नै ज्यादा हुन्छ। म चाहिँ तड्पिन चाहन्थे मिठो तृप्तिका लागि। साथ अधुरो, प्यास अधुरो, मैले फेर्ने प्रत्येक सास अधुरो। त्यो दिन पनि कस्तो दिन रहेछ, जीवनको पहिलो प्रेम, त्यही प्रेमको मन्जरी कसैले क्रूरतापूर्वक टिपेर मिल्काइदिन आँटे जस्तो लाग्यो। एक झुल्को घामको स्पर्श समेत राम्ररी पाउन नसकेको मन्जरी न हावाको झोकामा एकपटक निर्बाध बहकिन पाएको थियो। एउटा प्रचलित भनाइ छ, जोसँग रोटी हुँदैन उसँग एउटा मात्र समस्या हुन्छ, जोसँग रोटी हुन्छ उसँग धेरै समस्या हुन्छ। प्रेम रोटीभन्दा फरक थोरै छ र, नभए छैन भन्ने पीर भए पिरै पीर। छोयो, भोग्यो अनि सकियो, यसरी निमेषभर झिलिक्क बलेर निभिजाने प्रकाश जस्तो प्रेमको के अर्थ? सबभन्दा नराम्रो लत त यादहरू नै रहेछन्। अनि प्रेमिका, ती पनि त लतै हुन्, पाउँदा चरम आनन्द, नपाउँदा छटपटी डिप्रेसन, बेचैनी आदि आदि। तिमीलाई नसम्झेको कुनै छिन छैन, खसालेर आँसु नरोएको दिन छैन। रोएर चाहेको कुरा पाइने भए संसार आँसुमा उहिले डुबिसक्थ्यो। बाहिर बत्तीको झिलिमिली छ, भित्र म निभिएको छु। हो साया, आजकल म धेरै रुन थालेको छु। कहिलेकाहीँ लाग्छ नवजात शिशुहरू पनि म जति रुँदैनन् होला, अनि उनीहरूको रुवाई र मेरो रुवाईमा के फरक छ? उनीहरू चिच्याएर रुन्छन्, म चुपचाप रुन्छु। यो ओठमा दुई चिजलाई मात्र ठाउँ छ, कि तिमी कि चु ओठ, कुनै एउटा नभए बस्नै सक्दैन। साबिका दसैँभन्दा पुरै भिन्नै छ मेरो दसैँ। नेपालभरि दुनियाँलाई दसैँ लागेको छ, धनगढीवासीलाई पनि लागेको छ, तर सबभन्दा दसैँ त मलाई लागेको छ। संसारमा मैले सबैभन्दा धेरै प्रेम गरेको मान्छे म आफै, तिमी त यसै बाटोमा भेटियो कि पो। जुन सहरमा तिमी छैनौ त्यहाँ एक दिनको पनि मूल्य छैन साया। कुवामा पानी नहुँदा प्यास झन् बढी लाग्छ, यस्तै त हो मान्छेको मन। कोही टाढा हुन लाग्दा उसैको आस झन् बढी लाग्छ। के यो मेरो पागलपनको नमुना होइन? अन्तिम सर्को तानेपछि स्ट्रेमा निभाएको चुरोटको ठुटो पनि उसले थाहा नपाउने गरी टिपेर मैले आफ्नै गोजीमा हालेको थिएँ। कसैलाई ऋणै ऋणमा डुबाइदिन्छ रक्सी, कसैलाई जीवनभरि नबिर्सिने गुण लगाइदिन्छ रक्सी। बितेका आठ दिन मस्तिष्कमा फनफनी घुमिरहेका थिए।
तर यादहरू बनेका ट्रान्कुलाइजर जस्तै रहेछन्। सम्झिउन्जेल नसा जस्तै सम्झिन छाडेपछि छटपटी मात्रै। मैले प्रेम गरेकी सादा साया आजकल आँखामा आँसु र ओठमा चुरोट नभई बस्नै नसक्ने भएकी थिए। रक्सी जति पुरानो भयो त्यति धेरै राम्रो रे, सायद धेरै लाग्छ भनेर हो। यदि यो साँचो हो भने ऊ पनि मेरो लागि पुरानो रक्सी जस्तै छ। जति पुरानी हुँदै गइरहेकी थिए त्यति नै लाग्ने भएकी थिए। लाग्ने नसा नभला माया लाग्ने। सोमालियनहरूले आकाशमा उडिरहेको हेलिकप्टरबाट चामल र चिउराको आश गरे झैँ म उसको मेसेजको आश गर्थेँ। म बुझिरहेछु साया, मान्छे किन उसलाई लात मार्ने गर्छन्, किन बाँच्नुसित विद्रोह गर्छन्, किन आत्महत्याको प्रयास गर्छन्, किन मान्छे मान्छे हुनुको सत्यसित डराउँछ। कहिलेकाहीँ कहिलेकाहीँ यी चेतना पनि अभिशाप चाहिँ बन्दो रहेछ। कति भिन्न भिन्न रूप हुँदो रहेछन् प्रेमको साया, बल्ल बुझ्दैछु। कुनै बेला तिमी साथ थियो, प्रेमको एउटा रूप अनुभूत गर्थे, आज तिमी छैनौ, प्रेमको अर्को रूप अनुभूत गर्दैछु। यस अर्थमा मलाई भाग्यवानी बने हुँदो हो। लाग्छ कसैले कसैलाई प्रेम गर्दैन, सब आफ्नो अहङ्कारलाई मात्र प्रेम गर्छन् र आफूले पाएको चिज नपाउँदा आफ्नो अहङ्कारमा पुगेको चोटका कारण दुखी हुन्छन्। तिम्रो ओठमा हाँसो सुहाउँछ साया, चुरोट होइन। यो तिमीलाई मनपर्ने चिज हो अतीत, एक सरको धुवा हावामा उडाउँदै भनिरहेकी थिए, सुहाउनुको के कुरा। यो रक्सी पनि तिमी जस्तै गद्दार निक्ल्यो साया, मेरो लिभरसित अफेर चलाइदियो। प्रेम एक थोक बनेर आउँछ अनि सब थोक लिएर जान्छ। कहीँ रोकिनु थियो यहीँ रोकिए। आफ्नो ख्याल गर्नु। अलविदा।